यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता रामहरी खतिवडा हुनुहुन्छ। रामहरी खतिवडाजी, हजुर, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब नेपाली कङ्ग्रेस महाधिवेशनको तयारीमा जुटेकै हो त? हामीसँग अब कुनै पनि विकल्प छैन। नेपाली काङ्ग्रेसलाई अब नेपाली जनताको प्रिय पार्टी, पहिलो पार्टी बनाउने कामको जिम्मेवारी फेरि हाम्रो काँधमा आइसकेको छ। संविधान मिचिएको अवस्था छ, कानुन मिचिएको अवस्था छ। नेपालमा कानुनी राज्य समाप्त पार्ने, संविधानलाई च्यात्ने, कानुनी राज्यको लाई अवहेलना गर्ने, संसदको अन्त्य गर्ने बेलामा काङ्ग्रेसको अहिले तीन चारवटा जिम्मेवारी काँधमा आएको छ। एकातिर कोरोनाका कहरबाट नेपाली जनतालाई कसरी सुरक्षित बनाउने भन्ने जिम्मेवारी पनि हाम्रो काँधमै छ। दोस्रो, अहिले बाढी पीडित अथवा मौसमको प्रतिकूलताले गर्दाखेरि देशव्यापी रूपमा जुन वितण्डता उत्पन्न भएको छ बाढी पीडित पहिरोबाट जनताहरूलाई, त्यसबाट कसरी राहत र त्यसबाट कसरी जनतालाई मुक्ति दिलाउने जिम्मेवारी पनि हाम्रो काँधमा आएको छ। त्यो सँगसँगै देश बचाउने, संविधान बचाउने र काङ्ग्रेसलाई पनि बचाउने जिम्मेवारी आएको छ। त्यसै सिलसिलामा हामीले 2078 साल भाद्रसम्ममा कुनै पनि हालतमा संविधानले दिएको अवधि शुद्ध हामीले प्रयोग गरेकोले अब काङ्ग्रेसको अधिवेशन रोकिँदैन र यो भाद्रमा अधिवेशन हुन्छ र तपाईँको साउनमा काङ्ग्रेसको जिल्ला र गाउँ स्तरीय अधिवेशनहरू समाप्त गरे हामी भदौमा केन्द्रीय महाधिवेशन सम्पन्न गर्छौँ। अब तपाईँले भदौमा केन्द्रीय महाधिवेशन गर्ने भनेर भनिरहँदाखेरि यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचनको कुरा गर्नुभएको छ, मक्सिरमा निर्वाचन गर्ने, कार्तिकको अन्तिम साता र मक्सिरको पहिलो साता निर्वाचनको कार्यतालिका बाहिर आइरहेको बेलामा अनि तपाईँहरू कसरी महाधिवेशन हुन्छ, कसरी महाधिवेशन गर्न सक्नुहुन्छ? अब प्रधानमन्त्रीजीका कुरा गर्नुहुन्छ भने केही उहाँको ठेगान केहीमा पनि छैन। छ महिनाको बिचमा दुईचोटि आफैलाई निर्माण गर्ने संसद दुईचोटि उहाँले विघटन गर्नुभयो, मृत्युवरणमा लानुभयो। संविधान कानुन अनुसार पनि अहिले तपाईँको संसद विघटन गर्ने अधिकार अल्पमतको प्रधानमन्त्रीलाई छैन। हामीले संसदमा एउटा कुरा उल्लेख गरेका छौँ, यो संसदीय व्यवस्था बहुदलीय व्यवस्था हो। बहुदलीय व्यवस्थामा बहुदलमा सबै दलहरूलाई भोट हाल्ने मान्छेहरू हुन्छन्। त्यो सँगसँगै मान्छेको एउटा अधिकार हुन्छ, कोही मान्छे आफू स्वतन्त्र रूपमा पनि चुनाव जितेर संसदमा आएको हुन्छ। बहुदलीय व्यवस्थामा पार्टीले मात्र होइन, कोही मान्छेले सरकार चलाउन सक्छ भन्ने प्रावधानलाई हामीले संविधानमा उल्लेख गरेका छौँ र संविधानको धारा 76(5) सबै पार्टीहरूदेखि बाहेकको व्यक्ति पनि प्रधानमन्त्री हुन सक्छ भन्ने प्रावधानलाई उल्लेख गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले राष्ट्रपतिकोमा 149 सही लिएर पुग्नु भएको थियो। भलै राष्ट्रपतिले संविधान नमिचेर, संविधानको उल्लङ्घन गरेर, कानुन नहेरेर उहाँले एकाएक प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्नुभयो। त्यो बेला प्रधानमन्त्री केपी ओलीको नैतिक आधार गुमिसकेको थियो। एक घन्टा अगाडि नै उहाँले भन्नुभएको थियो, अब म विश्वासको मत लिन पनि सक्दिनँ, हिजो विश्वासको मत लिँदाखेरि म चाहिँ असफल भएँ, अब देश चलाउन सक्ने अवस्था मेरो छैन, कोही अरू चलाउँछ भने चलाओस् भनेर भन्दा भन्दै कृतै गरेर उहाँ राष्ट्रपति कहाँ पुगेर संसद विघटन गर्नुभयो अरूको सही लिएर। जबकि माधव नेपालदेखि उपेन्द्र यादव, प्रधानमन्त्रीको अधिकार हो नि त संसद विघटन गर्ने, त नेपालको संविधानले दिएको छ नि त। तपाईँलाई अनुरोध गरे, प्रधानमन्त्रीको अधिकार दिएका कुराहरू संविधानमा उल्लेख गरेको कुरा कमसे कम प्रधानमन्त्रीजीले अध्ययन गरिदिनु पर्यो। यो संविधान बनाउँदा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, राष्ट्रपति पनि हुनुहुन्थ्यो। यो नेपालको प्रधानमन्त्री र राष्ट्रपतिको स्वविवेकी अधिकारका रूपमा हामीले व्याख्या गरेका छौँ न। हामीले संसदबाट अर्को सरकार बन्ने अवस्था हुन्जेलसम्म प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। त्यो सँगसँगै तपाईँको केही महिना पहिला संसदले गरेको, सर्वोच्चले गरेको फैसलामा उल्लेख गरिएको छ, संसदमा सरकार बनाउने विकल्प हुँदाहुँदै तपाईँको संसद विघटन गर्न पाइँदैन भनेर। तर प्रधानमन्त्री आफ्नो सत्ता टिकाउनका लागि सबैसम्म असंवैधानिक र अवैधानिक सम्झौता गरेर यी काम गर्नुभयो। प्रधानमन्त्रीको अधिकार पनि छैन, यो नैतिकताले पनि दिएको छैन र कानुन संविधानले पनि दिएको छैन, यो अधिकार उहाँलाई छैन। निरङ्कुश व्यक्तिले संविधानमा अङ्कुश लाउँछ, पार्टी सरकारमा अङ्कुश लाउँछ, जनतालाई अङ्कुश लाउँछ र शासन कब्जा सत्ता कब्जा गर्छ। त्यही अवस्थामा प्रधानमन्त्री पुग्नुभयो। मलाई त कतिपय कुरामा उहाँहरूको यी सबै अवस्था हेर्दा, अनुहार हेर्दा दया लाग्छ। कमसे कम देशको प्रधानमन्त्रीले आफ्नो पार्टीका टुक्रा टुक्रा बनाउनु भयो, अर्काको पार्टी फुटाउनु भयो, उहाँका आफ्नै संसदबाट प्रधानमन्त्री बनाउने संसदलाई उहाँले शत्रु ठानेर भङ्ग गर्नुभयो। नैतिकता भन्ने शब्द गोजीमा पोको पारेर राख्नुभयो। सिंहदरबारमा शासन सत्ता गर्न छोडेर उहाँ बालुवाटारबाट राति आराम गर्ने ठाउँबाट सत्ता गर्न सोच्नुहुन्छ, दिउँसो होइन राति शासन गर्नुहुन्छ। प्रजातन्त्र र संसदीय व्यवस्थालाई तपाईँको अन्त्य गर्ने काम गर्नुभयो, त्यो अधिकार प्रधानमन्त्री छैन।
रामहरिजी, अहिलेको अवस्थामा तपाईँले जुन तर्क गरे पनि प्रधानमन्त्रीले त अदालतलाई पठाएको जवाफमा स्पष्ट रूपमा भन्नुभएको छ, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेको पञ्चायती व्यवस्था बिउत्याउने हो, फर्काउने हो। अदालतले कुनै पनि हालतमा संसद पुनस्थापना गर्न पनि सक्दैन, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन पनि सक्दैन, निर्वाचनको विकल्प छैन, र राष्ट्रपतिले जे गर्नुभएको छ सही गर्नुभएको छ, उहाँले त बचाउ गर्नु, उहाँले त भन्नै पर्छ, किनभने आफूले संविधान विपरीत तवरले संसद विघटन गर्नुभएको छ, उहाँ वादी त्यसको प्रतिवादी हो, त्यसैले उहाँले त्यसको बचाउ गर्नु कुनै अनौठो कुरा होइन, तर बचाउ गर्दा पनि लोकसम्मति रूपमा बचाउ गर्दै हुन्थ्यो भन्ने हाम्रो चाहना हो। प्रधानमन्त्रीजीलाई संविधान बनाउँदाको ज्ञान होला, हामीले संविधानको धारा 76 प्रयोग गऱ्यौँ, 2 प्रयोग गऱ्यौँ, 3 प्रयोग गऱ्यौँ, 4 पनि प्रयोग गरौँ, धारा 5 किन राख्यौँ भन्दाखेरि यो संसदीय व्यवस्थामा कोही मान्छे स्वतन्त्र पनि चुनाव जित्न सक्छन्, पार्टी बाहेक पनि जित्न सक्छन्, कोही मान्छेले संसदमा बहुमत पुर्याएर प्रधानमन्त्री हुन्छु भन्यो भने त्यो अधिकार छ, त्यो संसदीय व्यवस्था र बहुदलीय व्यवस्थाको अधिकार हो, हामीले संविधानमा उल्लेख गरिएको कुरा हो। पञ्चायत बिहुतिन्छ भन्ने प्रधानमन्त्रीलाई अहिले ज्ञान त छ, संविधानै हामीले पञ्चायतको बनाएको छौँ, यो संविधान त संविधान सभाबाट निर्वाचित जनप्रतिनिधिले बनाएको संविधान हो, जुन संविधान बनाउँदा उहाँ पनि हुनुहुन्थ्यो, उहाँलाई पञ्चायतको झल्को आएको होला, राजाको झल्को आएको होला, राजाको जस्तै अधिकार महसुस छ भन्ने फिलिङ होला, तर उहाँले संविधान अध्ययन नगरिकन र आफूले बनाएको संविधान बिर्सिएर गरेको काम हुँदा उहाँलाई त्यो झल्को आएको, पञ्चायत बिउतिने होइन बहुदलीय व्यवस्था अझ डराउने काम गर्छ, त्यसैले संविधान मरेको छैन यो देशमा र कानुनी राज्य छ भने तपाईँ हेर्नुहोस् यही असार 9 गतेदेखि संसदको बारेमा अदालतमा छलफल हुँदैछ, त्यसपछि समय धेरै लामो पनि जाँदैन होला, मलाई लाग्छ असारको दोस्रो हप्ता तेस्रो हप्तासम्म देशमा संविधान बचाउनका लागि हामीले शेरबहादुर देउवालाई अरू कुराका लागि होइन संविधान बचाउनका लागि सर्वोच्च अदालतले संसदीय व्यवस्था र संविधान बचाउन शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्छ। अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्छ किन नसक्ने? बहुमत पुर्याएर ठङठङ्ठी गनेर 146 मान्छे अदालतको अगाडि हामी संसद विघटनको पक्षमा पनि छौँ र हाम्रो बहुमत छ, यो अधिकार हुँदाहुँदै धारा 5 प्रयोग भएन, 76 प्रयोग भएन, त्यसैले यो प्रयोग गर्नुहोस् भनेर संविधान अनुसार जाँदा संविधानको व्याख्या गरेन भने कानुन कहाँ रह्यो, संविधान कहाँ रह्यो, नियम कहाँ रह्यो, सर्वोच्च कहाँ रह्यो, संसदीय व्यवस्था कहाँ रह्यो? सरसर्ती हेर्दा पनि अरू विकल्प छैन, अबको दुई तिन हप्ता पछाडि देशमा नयाँ प्रधानमन्त्री हुनेछ, नयाँ प्रधानमन्त्रीले त्यसपछिबाट विश्वासको मत लिएर अथवा के गरेर अरू उपायले शासन गर्नेछन्, नेपाली काङ्ग्रेसको अधिवेशन त्यसपछि सम्पन्न हुनेछ। त्यसो भए जाँदा जाँदै लोकतन्त्र पक्षधारहरू फेरि पनि विरत एकतामा जानुपर्छ भनेर कङ्ग्रेसले किन भनिरहेछ, कङ्ग्रेसले यस्तो निर्णय किन गरिरहेछ? अहिले देख्नुभयो नेपालको संविधानमाथि आक्रमण भयो, तपाईँले विभिन्न नयाँ नारा ल्याएर देशलाई खतम पार्ने काम गर्यो, राष्ट्रियता कमजोर हुने अवस्थामा पुग्यो र देश लोकतन्त्र कमजोर हुने अवस्थामा पुग्यो, संविधान कमजोर हुने अवस्थामा पुग्यो, कानुनी राज्य कमजोर हुने अवस्थामा पुग्यो, संवैधानिक अङ्गहरू सारा समाप्त हुने अवस्थामा पुगे, तपाईँको निर्वाचन आयोगलाई पङ्गु बनाउन खोजियो, लोकसेवा आयोगलाई त्यसै गर्न खोजियो, अख्तियार अनुसन्धान आयोग आफ्ना गोजीका खल्तीका मान्छे नियुक्ति गर्न खोजियो, तपाईँका पुलिस प्रशासनहरू त्यसै गर्न सकेको छ, राष्ट्रपति कार्यकारी हो कि एउटा तपाईँको कार्यकारी हो कि संवैधानिकको त्यो छुट्याउन नसक्ने अभिचार पर्यो, कानुन नियम संविधान सारा समाप्त हुने बेलामा सम्पूर्ण देशका प्रजातन्त्रवादी शक्तिहरू एक ठाउँमा बसेर देशको संविधानको कानुनको रक्षा गर्न एकीकृत हौँ भनेर काङ्ग्रेसले भनेको छ, मलाई विश्वास छ आगामी दिनमा सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू एक ठाउँमा रहेर यो तानाशाही मैले मात्र होइन तपाईँलाई थाहा होला केही दिन पहिला उहाँको कम्युनिस्ट नेता केपी ओली नेकपा एमालेका नेता केपी ओलीमा बुटोल महाधिवेशन उहाँका महासचिवका उम्मेदवार प्रदीप नेपालले नै भन्नुभएको छ कि केपी ओली तपाईँको मार्क्सको कुनै ज्ञान नभएको कम्युनिस्टको कुनै ज्ञान नभएको स्टालिनवादी तानाशाह हुन् भनेर भन्नुभएको छ, त्यसैले यसबाट पनि के झलक हुन्छ भने तानाशाही व्यक्तिहरूको अन्त्य गर्नका लागि प्रजातन्त्रवादी शक्तिहरू एक ठाउँमा भएर मुलुक बचाउनका लागि एकीकृत हौँ भनेर काङ्ग्रेसले सबैलाई भनेको हो। थ्याङ्क यू सो मच रामहरि खतिवडाजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु।